एक सुन्दर जंगलमा मुन्टा नाम गरेको बाँदर बस्थ्यो। ऊ निकै लोभी र स्वार्थी थियो। जंगलका अरू जनावरहरू सधैँ मिलेर फलफुल खान्थ्यो, तर मुन्टा भने सधैँ लुकीछिपी सबै फल आफै खान्थ्यो। एक दिन बिहानै मुन्टा रुखमाथि फल टिप्दै थियो। त्यही बेला पुरानो रुखबाट एउटा चम्किलो आमिलो फल तल झर्यो। त्यो फल सुन जस्तै झिलमिली चम्किरहेको थियो। मुन्टाले अचम्म मान्दै रुखलाई सोध्यो, रुखबा, यो फल त कस्तो अचम्मको छ। रुखले मुस्कुराउँदै भन्यो, यो जादुई आमिलो हो मुन्टा। जो यो फल बाँडेर खान्छ ऊ सधैँ खुसी रहन्छ। तर मुन्टा हाँस्यो र भन्यो, म किन बाँड्ने, सारा फल म मात्र खान्छु। बाँकी कथाको लागि यो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। म अर्को पार्ट लिएर आउनेछु।